सुनील टीच नेपाल यूट्यूब चैनललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यसपश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनील टीच नेपाल यूट्यूब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरु समक्ष एउटा भर्खर युट्युबले चाहिँ हामीलाई पठाएको जुन मेल रहेको छ, अवश्य पनि तपाईलाई पनि पठाएको छ होला। तपाई यदि युट्युबर हुनुहुन्छ, तपाई समक्ष युट्युब च्यानल छ भने युट्युबले चाहिँ एउटा इमेल चाहिँ तपाईलाई सेन्ड गरेको छ, यानी कि मेल चाहिँ तपाईको जीमेल बक्समा चाहिँ सेन्ड गरिरहेको छ। र त्यो मेलको बारेमा चाहिँ के हो त भनेर चाहिँ धेरैजना कन्फ्युज हुनुहुन्छ र त्यस मेलको बारेमा चाहिँ त्यो चेन्जेसको बारेमा चाहिँ के हो त, त्यो मेलमा चाहिँ एउटा चेन्जेस भनेर चाहिँ आएको छ। यति बेला युट्युबले केही चेन्ज गरिरहेको हो कि के हो भन्ने कुरा वास्तवमा तपाईले यो मेलले भन्न खोजेको कुरा चाहिँ के हो भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस युट्युब च्यानललाई तपाईले अवश्य पनि सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला। र यति बेला चाहिँ म यहाँनिर चाहिँ मलाई एउटा युट्युबले पठाएको इमेललाई चाहिँ यहाँनिर ओपन गर्न गइरहेको छु जीमेलबाट, र यहाँनिर चाहिँ म तपाईलाई यति बेला सो गरिरहेको छु चेन्जेस टु युट्युब टर्म्स अफ सर्भिसेस भनेर चाहिँ यहाँनिर आइरहेको छ। यहाँनिर धेरै हुन्छ युट्युबले चाहिँ यति बेला आफ्नो टर्म्समा चाहिँ केही चेन्ज चाहिँ ल्याएको छ है भन्ने कुरा चाहिँ यहाँनिर युट्युबले बताइरहेको छ तपाईँलाई। र अब यहाँनिर चाहिँ तीनवटा चेन्ज भनेको छ, जुन दुईवटा चाहिँ पहिला नै थियो र त्यो अहिले पनि तपाईँको अझै विशेष रूपमा चाहिँ त्यसलाई गर्ने भनेर चाहिँ युट्युबले अब फोकस गर्न लागेको छ। र अर्को भनेको एउटा तेस्रो नम्बरको चाहिँ अलि नयाँ नै छ। र म यी तीनवटाको बारेमा चाहिँ तपाईँलाई विस्तृत जानकारी दिनेछु आजको यस भिडियोमा। यसले भन्न खोजेको कुराहरू चाहिँ के हो त, यु आर रिसिभिङ दिस इमेल बिकज वी आर अपडेटिङ द युट्युब टर्म्स अफ सर्भिसेस। यहाँनिर देख्न सक्नुहुन्छ टर्म्स अफ सर्भिसेसहरू चाहिँ युट्युबले केही अपडेटिङ ल्याएको छ, यानि कि केही चेन्जेस ल्याएको छ भनेर चाहिँ यसले भनिरहेको छ। युनाइटेड स्टेट इन नोभेम्बर 2020 होइन, द टर्म्स वेयर सिमिलरली अपडेट इन द युनाइटेड स्टेट इन नोभेम्बर 2020। यो चाहिँ सिमिलर अपडेटहरू चाहिँ युएसमा चाहिँ यानि कि युनाइटेड स्टेटमा चाहिँ नोभेम्बर 2020बाट नै लागू भइसकेको छ, यानि कि त्यहाँ सुरुवात गरिसकेको छ। र अब चाहिँ अन्तकै तपाईँको चाहिँ जस्तै युनाइटेड स्टेटभन्दा बाहिरका कन्ट्रीहरूमा चाहिँ अब चाहिँ लागू हुनेछ, यानि कि युएसभन्दा बाहिरका जुनसुकै ठाउँमा पनि अब अल ओभर वर्ल्ड वाइड नै भन्नुपर्छ जहाँ युट्युब छ त्यहाँ चाहिँ यो सिस्टम चाहिँ लागू भइसकेको छ। यहाँनिर फर्स्टमा रहेको छ फेसियल रिकग्नाइसन रेस्ट्रिक्सन भनेर चाहिँ यहाँनिर आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ फेसियल रिकग्नाइसन रेस्ट्रिक्सन भनेर चाहिँ यहाँनिर भनेको छ। द टर्म्स अफ सर्भिस अलरेडी स्टेट द्याट यु क्यानट कलेक्ट एनी इन्फर्मेसन द्याट माइट आइडेन्टिफाई अ पर्सन विदाउट देयर पर्मिसन वाइल दिस हेज अलवेज इन्क्लुडेड फेसियल रिकग्नाइसन इन्फर्मेसन द न्यू टर्म्स मेक द्याट एक्सपेक्टिकली क्लियर भनेर चाहिँ यहाँनिर भनिरहेको छ। जस्तै कि यहाँनिर तपाईँले यसको बारेमा यसले के भन्न खोजिरहेको छ भन्दा तपाईँले चाहिँ कसैको पनि अनुमति बिना, जस्तै कसैको पनि तपाईँले फेसको भिडियो चाहिँ राख्नु पाउनुहुने छैन होइन। तपाईँलाई चाहिँ त्यहाँनिर यो चाहिँ पहिला पनि थियो र अहिले चाहिँ यसमा चाहिँ विशेष फोकस गर्नेछ युट्युबले। तपाईँले जस्तै कसैको पनि अनुमति बिना अरूको फेसमा चाहिँ तपाईँले जाने कि अरूको बारेमा चाहिँ तपाईँले बताउनु मिल्दैन, अरूको कुराहरूलाई चाहिँ तपाईँले गर्नु मिल्दैन र उसको फेस देखाएर उसलाई चाहिँ उसको बारेमा केही वर्णन गर्न चाहिँ तपाईँले मिल्दैन उसको अनुमति नलिएसम्म। जस्तै कि मेरो तपाईँले फेस यानि कि मेरो फोटोहरू यानि कि मेरो भिडियोहरूलाई चाहिँ तपाईँले कपी गरेर, यानि कि तपाईँले त्यहाँ मेरो फेसहरू देखिएको भिडियोलाई कपी गरेर चाहिँ तपाईँले आफ्नोमा राख्नुभयो भने त्यो समयमा चाहिँ मैले एक्सन लिन सक्छु तपाईँहरूसँग छ, यानि कि तपाईँलाई मैले स्ट्राइक पनि दिन सक्छु। किन भन्दा मेरो पर्मिसन बिना नै यसले मेरो फेस चाहिँ भएको भिडियोलाई चाहिँ आफ्नो युट्युब च्यानलमा राखेको छ, यानि कि मेरो विदाउट पर्मिसन मैले केही मलाई सोधेको पनि छैन भने चाहिँ मैले त्यो एक्सन चाहिँ लिन मिल्छ। र त्यो युट्युबले चाहिँ अब विशेष फोकस चाहिँ गर्नेछ। यो कुरा चाहिँ पहिला पनि थियो होइन, तपाईँको कसैको पनि पर्मिसन बिना चाहिँ कुनै कुराहरू चाहिँ राख्नु पाइन्थेन। र अर्को रहेको छ दोस्रो नम्बरमा युट्युब राइट टु मोनेटाइज होइन, यो पनि पहिला नै थियो, भइ नै राखेको थियो। युट्युब हेज द राइट टु मोनेटाइज अल कन्टेन्ट अन द प्लेटफर्म एन्ड एड्स मे एपियर अन भिडियोज फ्रम च्यानल्स नट इन द युट्युब पार्टनर प्रोग्राम। जस्तै कि तपाईँको 1000 सब्सक्राइबर 4000 घन्टा वाच टाइम पुगेपछि जब तपाईँको मोनेटाइज हुन्थ्यो तपाईँको च्यानल, यानि कि तपाईँको च्यानलमा अर्निङ आउन सुरु हुन्थ्यो भनेपछि त्यो एड आउँथ्यो र मात्र अर्निङ आउन सुरु हुन्थ्यो। तपाईँको 1000 सब्सक्राइबर 4000 घन्टा वाच टाइम पुगेपछि तपाईँले जब एप्लाई गर्नुहुन्थ्यो मोनेटाइजको लागि, तपाईँको च्यानल मोनेटाइज हुन्थ्यो र त्यसपछि तपाईँको च्यानलमा एड चल्थ्यो र अर्निङ हुन्थ्यो। भनेपछि अब चाहिँ तपाईँको च्यानलमा एउटा मात्र भिडियो छ, तपाईँले एउटा मात्र सब्सक्राइबर पाउनुभएको छ र 1 मिनट वाच टाइम छ या 0 पनि छ, तपाईँको भिडियो छ च्यानलमा र सब्सक्राइबर छैनन् भने पनि तपाईँको युट्युबले चाहिँ मजाले एड लगाउन सक्नेछ। किन भन्दा त्यो समय कस्तो थियो भन्दा पहिला पनि थियो, यो कहाँनिर थियो भन्दा तपाईँले कसैको पनि भिडियोहरू कपी गर्नुभयो र त्यसमा कपिराइट क्लेम लाग्यो भने चाहिँ त्यसमा चाहिँ मजाले चाहिँ एडहरू चलिरहेको नै हुन्थ्यो। र अब चाहिँ युट्युबले चाहिँ सबै युट्युबमा जति पनि युट्युब प्लेटफर्ममा जति पनि कन्टेन्टहरू छन् त्यसमा चाहिँ आफ्नो इच्छाले चाहिँ युट्युबले आफ्नो एडहरु चाहिँ लगाउन सक्छ। त्यो चाहिँ अनुमति उसको छ, युट्युबले चाहिँ आफूले गर्न सक्छ है भनेर चाहिँ भनिसकेको छ र सबैमा लाउँछ भन्ने ग्यारेन्टी छैन, तर पनि उसले चाहिँ लाउँछ, हामीले लाउन सकिन्छ। जति पनि हाम्रो भिडियोहरु छन् हाम्रो युट्युबमा चाहिँ, जति पनि युट्युब प्लेटफर्ममा भिडियो छन् ती सबलाई चाहिँ हामीले एड लगाइन्छ र जे जति अब 1000 सब्सक्राइबर 4000 घण्टा पार गरेर मोनेटाइज भएकोला त तपाईको अर्निङ पनि दिन्छ र त्यतिकै एड चलेको छ भने त्यो अर्निङ चाहिँ मिल्दैन, तर एड चाहिँ लागि नै रहेको हुन्छ। तर त्यो चाहिँ युट्युबले यहाँनिर भनेको छ युट्युब राइट टु मोनेटाइज, यो चाहिँ हाम्रो अधिकार हो भनेर चाहिँ भनिरहेको छ युट्युबले। र अर्को छ रोयल्टी पेमेन्ट्स एन्ड ट्याक्स विथ होल्डिङ, यो चाहिँ हल्का नयाँ छ हैन, यसको चाहिँ तपाईलाई थाहा छ किन, रोयल्टी पेमेन्ट्स एन्ड ट्याक्स विथ होल्डिङ भनेको छ यो चाहिँ फर क्रिएटर्स इन्टाइटल टु रेभेन्यू पेमेन्ट्स सच पेमेन्ट्स विल बी ट्रिटेड एज रोयल्टीज फ्रम यूएस टैक्स पर्सपेक्टिव एंड गूगल विल विथ होल्ड टैक्सेस वेयर रिक्वायर्ड बाई ल। उसको कानून अनुसार चाहिँ हैन, जुन गूगल को कानून छ जहाँ यूले चाहिँ जस्तै तपाईको यहाँनिर भनिरहेको छ कि यूएस को टैक्स, जस्तै यूएस को नियम अनुसार चाहिँ गूगलले चाहिँ तपाईको अब चाहिँ टैक्स काट्नेछ मे 31 जस्तै यति बेला चाहिँ यहाँनिर तपाईको मैले भनिरहेको छु यहाँनिर देख्न सक्नुहुन्छ नोभेम्बर 2020 चाहिँ यूएसमै लागू भइसकेको छ भनेपछि यति बेला तपाईले एउटा ट्याक्स फर्म फिलअप गर्न भनेर पनि आइसकेको छ होला र आइरहेको छ होला, यहाँनिर देख्न सक्नुहुन्छ। अब यो चाहिँ मे महिना रहेको छ, अर्को भनेको जुन 1 बाट चाहिँ यहाँनिर लागू हुनेछ। प्लिज मेक स्योर दैट यू रीड द अपडेट्स टु द टर्म्स केयरफुली, द न्यू टर्म्स विल टेक इफेक्ट ऑन 1 जुन 1 2020 फर यूजर्स आउटसाइड द यूएस, यूएस भन्दा बाहिरको सम्पूर्णलाई चाहिँ 2021 जुन 1 देखि चाहिँ यो सिस्टम लागू हुनेछ भनेर चाहिँ यहाँनिर भनिसकेको छ। यति जेलसम्म चाहिँ यो दुईवटा सिस्टम त अलरेडी नै लागू नै छ भनौँ, र यसलाई चाहिँ विशेष फोकस गरिनेछ जुन 1 बाट 2021 जुन 1 बाट चाहिँ यसलाई विशेष तरिकाले चाहिँ फोकस गरिनेछ भनेको छ। र अर्को चाहिँ रोयल्टी पेमेन्ट्स एन्ड ट्याक्स विथ होल्डिङ भनेको छ यो चाहिँ यूएसकै अनुसार चाहिँ यहाँनिर ट्याक्सहरू काट्नेछ र तपाईँले ट्याक्सको चाहिँ जुन फर्म भर्न भनिरहेको थियो युट्युबले त्यो चाहिँ तपाईले अवश्य पनि भर्नुभएको छैन भने भर्नु होला। त्यो भिडियो पनि मैले आई बटनमा राखिदिन्छु, कसरी चाहिँ त्यो ट्याक्सको फर्म चाहिँ भर्ने भन्ने कुरा चाहिँ तपाईलाई थाहा छैन भने चाहिँ अवश्य सायद तपाईले चाहिँ भरिसक्नु भएको छ, तर पनि मैले त्यो भिडियो चाहिँ माथिपट्टि राखिदिन्छु आई बटनमा र तलपट्टि डिस्क्रिप्सन बक्समा पनि त्यसको लिङ्क चाहिँ तपाईले प्राप्त गर्नुहुनेछ। त्यहाँ गएर चाहिँ तपाईले सजिलै चाहिँ त्यो गर्नुभएको छैन भने अवश्य पनि गर्नु होला, नत्र चाहिँ तपाईलाई पछि गएर प्रब्लम हुनसक्छ। तपाईले ट्याक्स फर्म चाहिँ फिल गर्नुपर्ने हुन्छ, यूएस अनुसार चाहिँ उसले ट्याक्स काट्छ र गुगलको जुन नियम छ त्यो अनुसार चाहिँ उसले ट्याक्स काटेर चाहिँ तपाईलाई अबको पेमेन्टहरु चाहिँ पठाउँछ साथीहरु। र यो चाहिँ अब जुन 1 बाट लागू हुन्छ 2021 बाट भन्ने कुरा चाहिँ तपाईलाई थाहा भइसकेको छ। यूएस मा चाहिँ अलरेडी नै 2020 नोभेम्बर बाट चाहिँ लागू भइसकेको छ र केही कुराहरु चाहिँ पहिला नै लागू नै थियो र केही कुराहरु चाहिँ लागू हुनबाट अब चाहिँ जुन 1 बाट लागू हुन्छ भन्ने कुरा चाहिँ बताएको छ। यसको बारेमा चाहिँ यति बेला तपाई प्रश्न भइसक्नु भएको छ र यसमा चाहिँ तपाईलाई जति पनि कौतूहलता थियो त्यो कौतूहलता चाहिँ मेटिसकेको छ। तपाई एकदमै झुकिनु भएको थियो होला, ओहो के नै अपडेट आयो, मलाई त बर्बादै हुने भयो भन्ने लागेको थियो होला। अब चाहिँ बर्बाद हुने बेला त केही पनि छैन, तपाईले अवश्य पनि सम्पूर्ण कुराहरू जानिसक्नु भएको छ। र तपाईले यो भिडियो मन पर्यो भने यस्तै यस्तै जानकारी लिन चाहनुहुन्छ भनेर मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र यस YouTube च्यानल तपाईले अवश्य पनि सब्स्क्राइब गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला। र तपाई मसँग डाइरेक्टली च्याटिङ गर्न चाहनुहुन्छ यानी कि जोडिन चाहनुहुन्छ कुनै पनि सोशल मिडियाको माध्यमबाट भनेपछि मसँग तपाईले मेरो इन्स्टाग्रामको आईडी रहेको छ डिस्क्रिप्सन बक्समा, यानी कि तपाईले डाइरेक्ट सर्च गर्न सक्नुहुन्छ सुनील कुमार केसी भनेर। सर्च गरेपछि तपाईले भेट्नुहुनेछ त्यहाँनिर आईडी, या तपाईले त्यसरी भेट्नु भएन भने डिस्क्रिप्सन बक्समा लिंक रहेको छ मेरो इन्स्टाग्रामको आईडी, त्यहाँ गएर चाहिँ तपाईले फलो गरेर मेसेज गर्न सक्नुहुनेछ। तपाईको मेसेजको रिप्लाई चाहिँ मैले चाँडै नै दिनेछु साथीहरु। तपाईसँग चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनील टिच नेपाल युट्युब च्यानल सँगसँगै म सुनील कुमार केसी पनि हजुर पर्छु। हस् त नमस्कार, तपाईको बाँकी बोल्छु, जय नेपाल।